नमस्कार। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको निर्वाचन विशेष निर्वाचन महोत्सव विशेष संवादमा तपाईँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो कार्यक्रममा हामीले बागमती प्रदेशको राजधानी सहर मकवानपुरको हेटौँडामा रहेर तयार पारेका छौँ र आजको यो संवादमा हामीसँग नेपाली कङ्ग्रेस बागमती प्रदेशका सभापति बागमती प्रदेश सरकारका पूर्व गृह राज्यमन्त्री अहिले बागमती प्रदेशको भावी मुख्यमन्त्रीका रूपमा वाम लोकतान्त्रिक गठबन्धनले मकवानपुर निर्वाचन क्षेत्र नम्बर 2 क मा प्रदेशसभा सदस्यको प्रत्याशी बनाएको छ। उहाँसँग हामी कुरा गर्दैछौँ। इन्द्रबहादुर बानिया, स्वागत छ यहाँलाई। धन्यवाद। पहिला पनि बागमती प्रदेश सभाको सदस्य बन्नुभयो, महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुभयो, गठबन्धनले अझ इमान्दार भइदिएको भए यति बेला तपाईँ बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा चुनावीमा होमिनुपर्ने परिस्थिति थियो, तर केही बिचमा लेनदेन मिलेन अथवा केही भएन। फेरि भोलिको दिनमा वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट मुख्यमन्त्रीको प्रत्याशी भनेर तपाईँले उठाइएको छ। अब उम्मेदवारी चाहिँ किन दिएको तपाईँको भन्ने मेरो जिज्ञासा के? पहिल्यै खाए जितिसक्या हो, मन्त्री भइसक्या हो, पार्टी चलाइराख्नु भएको छ, उम्मेदवारी चाहिँ किन दिएको फेरि? अब यस्तो छ, हेर्नु, अब म 2070 सालमा पनि मकवानपुर जिल्लाबाट म 64 निर्वाचन प्रक्रियामा सहभागी हुँदै आएको छु र म 70 संविधान सभामा थिएँ। त्यसपछि तपाईँले भने जस्तो चाहिँ अब म गृह राज्यमन्त्री भएँ, पर्यटन पनि भएँ, होइन राज्यमन्त्री। त्यस कारण तर अब 74 मैले यो सङ्घीयता, होइन, सङ्घीय व्यवस्थामा चाहिँ के छ भने तपाईँको यो पहिचान भनेको सङ्घीयता भनेको प्रदेश हो, होइन, नत्र भने यो सङ्घीय व्यवस्थाको औचित्य नै छैन। त्यस कारणले प्रदेशमा तपाईँले भने जस्तो हिजो म प्रदेशसभा सदस्य थिएँ र नेपाली काङ्ग्रेसको संसद दलको नेता पनि भएको थिएँ। संसदको कम्युनिस्ट एक ठाउँमा हुँदाखेरि हिजोको चाहिँ गठबन्धनको पक्षहरू चाहिँ के छ भने नेकपा वाम गठबन्धन भएर प्रदेश सभा र केन्द्रमा पनि सरकार थियो, प्रदेशमा पनि थियो, म प्रतिपक्ष दलको नेता थिएँ संसद दलको हिसाबले। र त्यो 3.5 वर्ष लगभग चाहिँ प्रतिपक्षी दलको नेता भएर बस्दाखेरि मैले सङ्घीयतालाई बलियो बनाउन, प्रदेशलाई बलियो बनाउन, हिजोको दिनमा सङ्घ र स्थानीय सरकार त हिजो पनि थियो एकात्मक राज्य प्रणालीमा, त्यस कारणले राज्य चाहिँ तपाईँको यो प्रदेश भनेको चाहिँ पहिचान हो, प्रतिस्पर्धा हो, अनि समावेशिता हो, होइन सङ्घीयता। त्यस कारणले मैले हिजो कानुन यो संविधानले दिएको अधिकारमा प्रदेश र चाहिँ केन्द्रको अधिकार अनि साझा अधिकार प्रदेश र केन्द्रको अनिखेरि प्रदेश र चाहिँ त्यसपछि स्थानीय तहको स्थानीय तह र प्रदेशको साझा अधिकार यी कुराहरूले गर्दा धेरै कानुनहरू चाहिँ बनाइयो। बिचमा केन्द्र सरकारमा रहेको चाहिँ देशैभरि लगभग अधिकतम चाहिँ के छ भने वाम गठबन्धनको सरकार रहेको 6 प्रदेश त्यसपछि केन्द्र रहँदाखेरि संविधानले दिएको अधिकार चाहिँ तल आएन र एकात्मक राज्य प्रणाली जस्तै चल्यो र त्यस कारणले गर्दाखेरि माओवादीका साथीहरूले विद्रोह गरेर चाहिँ अहिले गठबन्धन हामीसँग भयो। र हिजो म प्रदेशमा हुँदै गर्दाखेरि फेरि प्रदेशमा पुनः किन त चुनाव, होइन, म त सङ्घमा पनि चाहिँ कुरा आइरहेको थियो किन भन्दा म बागमती प्रदेशको सभापति। त्यस कारणले मलाई चाहिँ के छ भने यो प्रदेशलाई बलियो बनाउन, प्रदेशको पहिचान, प्रदेशको चाहिँ के छ भने गौरव, सङ्घीयताको चाहिँ के अरे चाहिँ स्थायित्व र सङ्घीयतालाई चाहिँ तपाईँको चाहिँ के छ भने र संविधानलाई रक्षाको लागि प्रदेशमा पुनः मैले चाहिँ यो उम्मेदवारी दिएर र नेपाली काङ्ग्रेसले हिजो सहमतिको यात्रामा चाहिँ आलो पालोमा मुख्यमन्त्रीको कुरामा काङ्ग्रेस र चाहिँ माओवादी र एकीकृत समाजवादीको चाहिँ के अरे दस्तखत भएकै हो। दस्तखत हुँदाखेरि उहाँहरूले अब यो बिचमा त्यो दस्तखतलाई पालना समाजवादीले गरेनन् र देशैभरिको यो मुख्यमन्त्रीको हेरोफेरोमा अलिकति चाहिँ पार्टीभित्रमा एउटा ऊ आएको हुनाले त्यो हुन सकेन। तर अहिले नेपाली काङ्ग्रेसको संसद दलको नेता हिजो बनेको, अहिले बागमती प्रदेशको सभापति भएको हुनाले अब यो प्रदेशको नेपाली काङ्ग्रेसले अब आउने चाहिँ लिड गर्ने हो। त्यो लिड गर्दा मुख्यमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसले पक्कै पनि मैले निर्वाचन पहिला जनताको बिचबाट जित्नु पऱ्यो, जित्ने कुरामा मलाई लाग्छ जनताले पक्कै हिजोको वाम गठबन्धन हुँदा त म जितेको, अहिले त हामीसँग गठबन्धन वाम चाहिँ आएको अवस्था छ, त्यस कारणले हामी र उहाँहरू मिलेर गएको अवस्था छ, त्यस कारणले अहिले त निश्चित जितिन्छ। जितेपछि चाहिँ ठुलो पार्टीको हैसियतले हुनेसम्म चाहिँ कुरामा दुविधा नहोला। तर हिजोका दिनमा इन्द्रबहादुर बानियाले बागमती प्रदेशको मन्त्री बन्दा अथवा प्रदेशसभाको सदस्य बन्दा अथवा संसद दलको नेता बन्दा कानुन निर्माण प्रक्रिया, किनकि तपाईँले भने जस्तै हामी जग खन्दै गरेको समयमा तपाईँहरू त्यति बेला निर्वाचित हुनुभएको थियो, मुकामको कुराहरू थिए, नामका कुराहरू थिए, तमाम कानुनका कुराहरू थिए,
कानुनका कुरा त अझै पनि पार्न लागेको होला, तर त्यति बेला यो पाँच वर्षको समीक्षा अवधिमा के काम त्यस्तो गरेर फेरि चुनाव जिताएर पठाउने भन्ने पनि प्रश्न हुन्छ नि आम रूपमा, त्यसलाई चाहिँ फर्किएर हेरौँ न। अब एउटा कुरा हेर्नुहोस्, सङ्घीय व्यवस्था नआउँदै अघि मैले भने केन्द्रीय सरकार थियो, स्थानीय सरकार थियो, किनभने गाविस भनेर थियो, प्रदेश थिएन, र प्रदेशले अहिले तपाईँको चाहिँ के छ भने संविधान अनुरूप प्रदेशको नामाकरण गर्ने कुरा, राजधानी तोक्ने कुरा होइन संसदबाट भयो, र अहिले संविधानले दिएको अनुसार कानुनहरू प्रशस्त बनाउने कुरामा भूमि सम्बन्धी ऐन, त्यसपछि तपाईँको प्रहरी सम्बन्धीको ऐन, त्यसपछि तपाईँको वन वातावरण सम्बन्धी, कृषि सम्बन्धी सबै किसिमका कानुन होइन पर्यटन सम्बन्धी सबै कानुन संविधानले दिए बमोजिमको विधेयकको रूपमा आउँदै त्यसलाई चाहिँ ऐनको रूपमा कानुनको रूपमा बनाउँदै धेरै कुराहरू लगभग सिद्धियो, र प्रशासनिक संरचनाको काम पनि यो चाहिँ अब चाहिँ प्रदेशको संरचना बनाउने काम हो, तर एउटा मान्छे जन्मिनलाई 9 महिना लाग्छ, जन्मेर हिँड्नलाई तपाईँको 1-1.5 वर्ष लाग्छ, भनेपछि 5 वर्ष यसको प्रक्रियागत रूपमा गरेर संरचना बनाउने र प्रशासनिक संरचना र चाहिँ संविधानले दिएको चाहिँ कानुनी र चाहिँ तपाईँको चाहिँ संविधानले दिएको अधिकारलाई प्रयोग गर्दा गर्दै एउटा एउटा चाहिँ एउटा आकारमा आयो। अब भनेको चाहिँ अब विकास सँगसँगै तपाईँको चाहिँ जनताका अप्ठ्यारा दुःख सुख र जनतालाई चाहिँ कसरी यो प्रदेशलाई समृद्ध समुन्नत प्रदेश बनाउने, यहाँको चाहिँ भूगोललाई अब चाहिँ के अरे यहाँ चाहिँ के अरे लाङटाङ छ, गोसाइकुण्ड छ, अनिखेरि तपाईँको चाहिँ गौरी शङ्कर छ दोलखामा राम, अब त्यसै गरी चाहिँ तपाईँको चाहिँ रामेछाप, यो सबै भूगोललाई हेरेर यहाँको चाहिँ विशेषतालाई हेरेर यसलाई चाहिँ अब समृद्ध प्रदेश र समुन्नत प्रदेश, यो सबैको जात जातिको भूगोलको सबैको एउटा चाहिँ यसलाई प्रतिनिधित्व गर्ने यो प्रदेशलाई अब हामी उन्नतिको प्रगेश यो गठबन्धनले हामी जित्दै गर्दा लोकतान्त्रिक वाम गठबन्धनसहितले निर्वाचन जित्दै गर्दा हामी त्यो प्रक्रियामा अगाडि बढ्छ। समृद्धिको यात्राका लागि अब तपाईँको जित आवश्यक छ, एकदम तपाईँको दाबी एकदम होइन। यहाँको जनतालाई मैले लिए हाम्रो चाहिँ लक्ष्य के छ भने तपाईँको हामी हरेक सबैको चाहिँ यो प्रदेशभित्र धनीको घर होला, सामान्य सबैको घर होला, तर चाहिँ घर नभएका विपन्न गरिब सीमाङ्कृत तपाईँको यो प्रदेशमा रहेका चेपाङ बोटे जिरेल होइन विभिन्न चाहिँ हाम्रा चाहिँ के अरे दनुवार माझी विभिन्न चाहिँ सीमाङ्कृत र चाहिँ के अरे अल्पसङ्ख्यक जुन जुन जात छ त्यो जातमा दुख गरिब छ, धनी पनि हुनसक्छ अल्पसङ्ख्यक भए पनि, तर गरिबलाई हामी चाहिँ के भनेको छौँ भने विपन्न गरिबको यो प्रदेशमा न जसको चाहिँ ज्याला पनि गरेर खान खान्छन् घर जसको छैन त्यसलाई हामी पहिलो वर्षमै हाम्रो सरकार बनेर तपाईँको पहिलो वर्षमै हामी 2500 घर बनाउँछौँ, 5 वर्षभित्रमा हामी 10,000 घर कम्तीमा पनि बनाइदिन्छौँ तिनीहरूलाई घर बनाउँछौँ, त्यसपछि तिनको छोराछोरीलाई निशुल्क तपाईँको स्वास्थ्य बिमा गरिदिन्छौँ, निशुल्क स्वास्थ्य उपचार, र त्यसपछि ती गरिब विपन्नका छोराछोरीलाई 10+2 शिक्षा, र यो बागमती प्रदेशभित्र हरेक वर्ष हामी यहाँका उद्योग सबैसँग चाहिँ के अरे चाहिँ ट्रेनिङ गराएर गरिब विपन्नलाई 10,000 हरेक वर्ष जागिर दिने व्यवस्था प्रदेशको पहलमा हामी गराउँछौँ, यहाँको उद्योग धन्दा कल कारखाना चलाएका उद्योगपति व्यापारीसँग प्रदेश सरकारले चाहिँ समन्वय गरेर 10,000 हामी चाहिँ त्यो अवसर हरेक वर्ष मिनिमम 10,000 ग्यारेन्टी गर्छ। यी र यस्ता कुराहरू हिजोका दिनमा भनेका चाहिँ कति कुरा गर्नुभयो तपाईँले? हिजोको दिनमा हामीले त्यो भन्ने कुरा नै धेरै भएन, किन भन्दाखेरि हिजो हामीले चाहिँ तपाईँको चाहिँ संहिताको पहिलो चाहिँ तपाईँको प्रदेश भयो, त्यो प्रदेशमा हामीले आफ्नो क्षेत्रको चाहिँ के छ भने बाचा गरेका कुराहरू पुरा गर्ने कुरा भयो, अनिखेरि त्यसपछि संहिता अनुसारका प्रदेशको संरचना बन्दा दलको नेता म हुने कि को हुने त्यो बेलामा पहिलो उसमा टुङ्गै थिएन, म दलको नेता भएँ, त्यसपछि मलाई लगभग त निश्चित थियो, तर हामीले चाहिँ कसरी जाने भन्ने कुरामा चाहिँ प्रदेशको संरचनागत रूपमा चाहिँ यो 13 जिल्लाभित्र कसरी चाहिँ यो गर्ने भन्ने कुरा चाहिँ प्रदेशको हाम्रो हिजो चाहिँ के छ भने तपाईँको सङ्कल्प पत्र बनेको थिएन, अहिले हामीले चाहिँ अब 5 वर्ष नेपाली काङ्ग्रेसको नेतृत्वमा यो प्रदेशलाई हामीले नेतृत्व गर्दै गर्दा भोलि आलो पालोको होला होइन, त्यसपछि काङ्ग्रेस होला माओवादीको होला होइन एउटा जनमतको हिसाबले एउटा उसको लायो होला, भनेपछि भोलि हामीले चाहिँ 5 वर्षमा नेपाली काङ्ग्रेसको दृष्टिकोण के हो, 1 वर्षमा के हो, हिजो कुन अवस्थामा थियो यो प्रदेशको आर्थिक अवस्था, जनताको जनजीवन के अवस्थामा थियो, गरिबी कति थियो, उद्योग धन्दा के छ,
आय के थियो यहाँको पर क्यापिटल इन्कम पर व्यक्तिको अवस्था के थियो भनेर हिजोको अवस्था अब एक वर्षपछि हामीले चाहिँ सरकार बनाएपछि अवस्था त्यसपछि तिन वर्ष त्यसपछि पाँच वर्षपछि कहाँ पुर्याउने भन्ने हाम्रो सङ्कल्प पत्र घोषणा पत्र र यो प्रदेशको बागमती प्रदेशको सभापति इन्द्रबहादुर बानियाको सङ्कल्प र एउटा बागमती प्रदेशको घोषणा पत्र हामी तयार गरेर त्यो लिएर जनताको बिचमा जाँदैछौँ। अब यो सङ्कल्पको सन्दर्भमा चाहिँ वाम लोकतान्त्रिक गठबन्धन तपाईँहरूको भिजन मिल्दैन, तपाईँहरूको हिँडाइ मिल्दैन, तपाईँहरूको गति मिल्दैन, तपाईँहरूको कार्यनीति मिल्दैन, सँगसँगै चुनावी मैदानमा जानुभएको छ। भोलिका दिनमा चुनावी मैदानमा त एउटै प्रतिबद्धता लिएर जनताको बिचमा जानु पऱ्यो, म उहाँ सङ्घको उम्मेदवार हुनुहुन्छ, म प्रदेशको उम्मेदवार छु, हामीलाई भोट हाल्नुहोस् भनेर माग्नु पऱ्यो। अब यो भोलि कसरी रिदम कसरी मिल्छ तपाईँहरूको पाँच वर्ष यात्रा भनेको कुरा? अहिले चाहिँ लोकतान्त्रिक वाम गठबन्धनको सबै कुरा मिल्छ, हिजो चाहिँ नमिलेको कारणले हामीसँग आएको, हामी उहाँहरूसँग जान तयार भयो, उहाँहरू हामीसँग आउन तयार भयो, साम्यवादी बाटो जानुहुन्छ। सुन्नुहोस् तपाईँहरूले राम्रोसँग यसलाई बुझ्नुहोस् कि, किनभने हिजो साम्यवादी र तपाईँको चाहिँ के छ भने यो एकात्मक राज्य प्रणाली र सर्वसत्तावादमा ओली गए, त्यस कारणले हिजो माओवादी हामीसँग अहिले चाहिँ तपाईँले भने जस्तो हाम्रो विचार सिद्धान्त मिल्दैन, व्यवहार मिल्छ नि, हाम्रो र अहिले माओवादीको व्यवहार मिल्छ, हाम्रो र उहाँहरूको चाहिँ के छ भने माओवादी र अहिले समाजवादीको हाम्रो र उहाँहरूको एउटा चाहिँ के छ भने संस्कार मिल्छ, हामी के को लागि एकता भा, हामी गणतन्त्रलाई स्थायित्व गर्न, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र चाहिँ यो व्यवस्थाको चाहिँ स्थिरताको लागि एकता हो। हिजोको वाम एकता चाहिँ जुन उद्देश्यले भएको थियो त्यो उद्देश्य होइन रहेछ भनेपछि त हामीसँग चाहिँ माओवादी आउनुभयो। हिजोको वृहत शान्ति सम्झौता कोसँग भएको भन्दा माओवादीसँग भएको, हिजो काङ्ग्रेस सरकारमा थियो, काङ्ग्रेसले दमन गर्यो, माओवादीले विद्रोह गर्यो, विद्रोह र दमनको बिचमा हिजो शान्ति प्रक्रिया भयो। त्यो बेला ओली भन्ने मान्छे कहाँ थियो मलाई थाहा छैन, त्यस बेला माधव नेपाल तत्कालीन महासचिव थिए र वृहत शान्ति सम्झौताको सिग्नेचर गर्नेमा माधव नेपाल थिए र ठुलो शक्तिको रूपमा चाहिँ माओवादी र काङ्ग्रेस हिजो चाहिँ वृहत शान्ति सम्झौता त्यही जगमा गठबन्धन भएको छ, त्यही जगमा यसलाई व्यवस्थालाई स्थायित्वको लागि हिजो उता तोडेर यता जोडिएको हो र हामी र उहाँहरू जोडिएर हाम्रो उहाँहरूको विचार फरक होला तर व्यवहार र गणतन्त्रप्रति यो व्यवस्थाप्रति शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनुप्रति हामी प्रतिबद्ध छौँ। हामी प्रतिबद्ध भएको हुनाले माओवादी साथीहरू हामीसँग अहिले आउनु भएको। नेपाली कङ्ग्रेसको जस्तो तपाईँको कार्यकक्षीमा देखिन्छ विश्वेश्वर प्रसाद कोइरालादेखि सुशील कोइरालासम्मको तस्विर राख्नुभएको छ, यी श्रद्धेय नेताहरूको विचारसँग चाहिँ तपाईँहरूको अहिलेको यो गठबन्धनको रिदम मिल्छ? हेर्नुहोस् 46 साल नेपाली कङ्ग्रेस सुन न किन मिल्दैन, मिल पछिल्लो समय सापेक्ष निर्णय गर्न सक्ने, जनतालाई अप्ठ्यारो पर्दाखेरि तपाईँको चाहिँ डिसिजन एउटा चाहिँ दिएर जान सक्ने, कहिले पनि चाहिँ अप्ठ्यारो बेलामा चाहिँ अडिएर आफ्नो डिसिजन दिन सक्ने, निर्णय दिन सक्ने काङ्ग्रेस हो। किनभने समय सापेक्ष हुन्छ नि राजनीति हुने, त तपाईँको विचार हाम्रो मूल मर्म भनेको गणतन्त्र लोकतन्त्र, लोकतन्त्र सँगसँगै हामीले चाहिँ अहिलेको परिस्थितिलाई आत्मसात गरेको, हिजो तपाईँको चाहिँ प्रजातन्त्रको लागि कम्युनिस्ट सहित वाम घटक छ वाम घटकको नेतृत्व गरेर गणेश मालले गर्नुभयो नि, आज 46 साल र अहिले हिसाब गर्नुहोस् 33 वर्ष अगाडि हामीले वामहरूलाई लिएर सँगसँगै आएको, तर अलोकतान्त्रिक शक्तिलाई लोकतान्त्रिक बाटोमा लिएर आउने काङ्ग्रेस होइन, हिजो राजा मान्ने कमल थापालाई शुद्ध चाहिँ के अरे 46 पछाडिको परिवर्तनमा राप्रपा पार्टी खोलेर चाहिँ के अरे चाहिँ हिँडेको र त्यो पार्टी खोल्ने चाहिँ स्वतन्त्रता त लोकतन्त्र सबैले पाए नि त, त्यस कारणले अलोकतान्त्रिक शक्तिलाई लोकतान्त्रिक बाटोमा लिएर जाने र लोकतान्त्रिक हुन नसक्नेहरू छुट्टिएर फेरि अहिले चाहिँ चुनावमा अर्कै भए, लोकतान्त्रिक र गणतन्त्रलाई संस्थागत गर्ने एकै ठाउँमा भयो नि, त्यस कारण हामी यो मुलुकमा जो कोही पनि अलोकतान्त्रिक बाटोमा हिँडेकोलाई लोकतान्त्रिक बाटोमा हिँडाउने जिम्मेवार एउटा पार्टी अन्तर्राष्ट्रिय जगतले नेपाली काङ्ग्रेसको इतिहासमा 7 सालदेखि लोकतन्त्रका लागि लडेको, राणासँग लड्यो, राजासँग लड्यो, माथि काङ्ग्रेसको चरित्र मिल्छ कि मिल्दैन भन्ने मात्रै, जस्तो विश्वेश्वर प्रसाद कोइरालाले यदि चरित्र त व्यक्तिको चरित्र कम्युनिस्टहरूसँग मिलेर आन्दोलन गर्नुपर्छ भने 10 वर्ष पछाडि परिवर्तन आओस् तर कम्युनिस्टसँग नमिल्नु भनेर भन्दा भन्दै 46 सालको राजनीतिक परिवर्तन सिद्धान्त एउटा कुरा हुन्छ, सिद्धान्त र चरित्रका कुरा भयो, चरित्र त तपाईँ चाहिँ अहिले एकछिनलाई मानौँ मसँग अन्तर्वार्ता लिनु भएको छ, म तपाईँलाई दिइरहेको छु, तपाईँको चरित्र के हो मलाई पनि थाहा छैन, तपाईँ वाम हो कि एमाले हो कि माओवादी हो कि काङ्ग्रेस हो कि तपाईँको आस्था कहाँ छ, निर्वाचन कहाँ भोट हाल्नुहुन्छ मलाई यो सोधेको छैन नि होइन, त्यस कारणले एउटा कुरा के भने तपाईँको चरित्र के हो होइन, तर तपाईँको सिद्धान्त के हो, सिद्धान्त र चरित्र फरक कुरा, त्यस कारण सिद्धान्त विचार जे भयो नि गन्तव्य एउटै हो, हाम्रो गन्तव्य सिद्धान्त चरित्रको बारेमा माओवादी र काङ्ग्रेसको चाहिँ सिद्धान्त र चरित्र फरक होला,
उहाँहरु विद्रोह र सशस्त्र चाहिँ के रे बन्दुक उठाएर आको पार्टी हैन उहाँहरु पनि आयो नि हिजो कांग्रेसले पनि सशस्त्र राणाको विरुद्धमा विद्रोह गरेर चाहिँ हतियारै उठा पार्टी हो नि त्यो दुवै हतियार उठाको पार्टी सिद्धान्त र दर्शनले फरक भए पनि व्यवहारले अहिले वस्तुगत रूपमा यो अहिलेको गणतन्त्रको लागि दुवै इमानदार भएर शान्ति प्रक्रिया गरे हो नि त त्यसकारणले हाम्रो अहिले गठबन्धन चाहिँ तपाईँको न्यायको सिद्धान्तमा मानवताको सिद्धान्तमा सत्य निरूपणदेखि लिएर शान्ति प्रक्रियाको सिद्धान्तमा यो व्यवस्थाको स्थायित्व गर्ने सिद्धान्तमा हाम्रो र अहिले माओवादीको मज्जासँग व्यवहार स्वभाव र गन्तव्य मिल्छ त्यसकारणले सिद्धान्तको कुरामा चाहिँ विचारको कुरामा केही फरक होला तर व्यवहार र यो अहिले गणतन्त्र हाम्रो व्यवहार हो हाम्रो यो प्रयोग हो यसलाई सदुपयोग गरेर यसलाई स्थायित्व दिनु हाम्रो जिम्मेवार हो विशेष गरी नेपाली काङ्ग्रेस र माओवादीको चाहिँ यसलाई चाहिँ हामीले एउटा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ बलियो बनाउनु जनताको व्यवस्थालाई बलियो बनाउनु संसदीय राजनीतिक मर्यादा र भावनाभन्दा बाहिर गयो कि नेपाली कङ्ग्रेस भन्ने मात्रै हो संसदीय बहुदलीय राजनीतिक पद्धति भन्छौँ नि हामी नेपाली कङ्ग्रेस एक्लै आफ्नो विचार लिएर जनताको बिचमा जान सक्थ्यो माओवादी आफ्नै आफ्नो विचार लिएर जान सक्थ्यो परीक्षण बेग्ला बेग्लै राजनीतिक पार्टीको बिचमा हुन सक्थ्यो होला संसदीय बहुदलीय राजनीतिक पद्धति र प्रणाली अथवा त्यो मर्म अनुसार चल्ने हो भने त यो अलिकति गलत ट्र्याक थियो कि भन्ने मात्रै हो कङ्ग्रेसले संसदीय पद्धतिलाई नै स्वीकार गरेर अङ्गीकार गरेर संसदीय व्यवस्था नमान्नेलाई शुद्ध संसदीय व्यवस्थामा ल्याएको त्यसकारण काङ्ग्रेस किन अलग बाटो गएकै छैन नि काङ्ग्रेसले त संसदीय व्यवस्थालाई अङ्गीकार गर्ने स्वीकार गर्ने र संसदीय मर्यादा संसदीय व्यवस्था जनताको बाटो नमान्नेलाई शुद्ध जनताको बाटोमा अलोकतान्त्रिक भएर हिँडेका माओवादी साथीहरूलाई नि यो जनताको बाटोमा संसदीय व्यवस्थामा हामीले ल्याइसकेर अनि सत्ताभित्र गठबन्धन हामी गरेका छौँ भोलि पक्ष विपक्षभित्र त संसदमा हुन्छ पक्ष विपक्ष हुन्छ त्यसकारण हामीसँग फरक मत राख म चाहिँ के अरे विचार राख्नेलाई पनि सँगै लिएर सँगसँगै जान सिकेको काङ्ग्रेस हो नि त त्यस कारणले काङ्ग्रेसले नै संसदीय मर्यादालाई संसदीय व्यवस्थालाई स्वीकार अङ्गीकार गरेको छ बाटो बिराएको छैन माओवादीलाई बोकेर हिँड्नु चाहिँ गलत थियो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ नेपाली कङ्ग्रेसकै केही आदर्श व्यक्तिहरू नेपाली कङ्ग्रेसकै पार्टी सङ्गठनमा लागेका क्रियाशील व्यक्तिहरूको जुन साथीहरूलाई कसरी चित्त बुझाउनु म ती साथीहरूलाई के भन्न चाहन्छु भने हिजोको दिनमा सशस्त्र विद्रोह हुँदा गाउँ बस्तीमा एक ठाउँबाट अर्को ठाउँमा जाने अवस्था थिएन देश पुरा चाहिँ आक्रान्त थियो भय थियो त्रास थियो होइन त्यसकारण भय र त्रास मुक्त बनाउनलाई हिजो धेरै मान्छेको क्षति नहोस् धेरै मान्छे अपाङ्ग भए धेरै मान्छे अङ्गभङ्ग भए धेरै मान्छे मरिए गरिबको छोराहरू मरे सेनामा मरे प्रहरीमा मरे सशस्त्र विद्रोहमा हिँडाएर लडाकुको नाममा गरिबकै छोराछोरी मरे त्यही जनजाति त्यही दलित त्यही गाउँ बस्तीमा बसेका विद्रोहमा हिँडेका मान्छे मरे र अनि आफ्नो गरिबीको कारणले चाहिँ सेना र प्रहरीमा जागिरी खान गएको 18 वर्ष उमेर पुगेका शारीरिक रूपमा तन्दुरुस्त भएका मान्छे गएका थिए त्यही गरिब मर्यो त्यसकारणले यो विद्रोहले चाहिँ सहरदेखि लिएर गाउँ आक्रान्त थियो त्यो आक्रान्त र अप्ठ्यारो दिनबाट सहज बनाएपछि हिजो शान्ति प्रक्रिया गरेका गिर्जाबाउले हो नि त होइन भनेपछि जो साथीहरूले अहिले चाहिँ अहिले काङ्ग्रेस अलिकति राम्रो हो होइन गठबन्धनको कारणले काङ्ग्रेस बढ्यो आज माओवादीले साथ दिएको कारणले हामी अगाडि छौँ हामीले साथ दिएको कारणले माओवादी पनि हामी अहिले शान्ति प्रक्रियामा छौँ भनेपछि माओवादीबाट गठबन्धन गर्नु माओवादीसँग अहिले हिँड्नु गलत हो कसले भन्छ भने ती साथीहरूलाई मेरो चाहिँ कुरा के छ भने हिजो शान्ति प्रक्रिया नै गलत छ भन्नु पऱ्यो नि त सुन्नु न त्यो बाह्र बुधे गलत थियो शान्ति प्रक्रिया गलत थियो भने त गिर्जाबाउलाई भेट्न जानु पऱ्यो नि माथि गिर्जाबाउलाई भेट्न जानु पऱ्यो गलत छ भन्नेले कि गिर्जाबाउलाई नि हिजो भन्न सकेनन् कसैले त्यो शान्ति प्रक्रिया त्यो 12 बुधे गलत थियो भनेर कसले भनेको थियो तपाईँले सुन्नुभएको थियो होइन तपाईँ पनि त चाहिँ यङै हुनुहुन्छ तपाईँले नि त्यो 12 बुधे भएको देख्नु भयो होला आजभन्दा कति वर्ष अगाडि नै भएर 12 बुधे तपाईँको चाहिँ के छ भने 62-63 आन्दोलन भएपछि एउटा प्रक्रिया भनेपछि आज कति वर्ष नै भएको छ र तपाईँको 14-15 वर्ष नै भएको छ 14-15 वर्ष 16 वर्ष भयो होला भनेपछि हिजोको त्यो चाहिँ 12 बुधे गर्दा शान्ति प्रक्रिया गर्दा सशस्त्र विद्रोहलाई अन्त्य गर्दा चाहिँ केही नबोल्ने अहिले चाहिँ यो गर्नु गलत थियो भनेर ट्याउँट्याउँ कराएर हुन्छ त्यस कारणले यो चाहिँ गलत छ भन्नेले गिर्जाओलाई सोध्न जानुपर्छ मेरो त प्रष्ट कुरा कि गिर्जाओलाई सोध्न माथि जानु पऱ्यो कि गिर्जाओलाई यहाँ तल बोलाउनु पऱ्यो त्यो गर्ने तागत कसैको छ भने गरे हुन्छ नत्र भने यो गठबन्धन असान्दर्भिक बहस भयो तपाईँ चुनाव जित्नुभयो भनेदेखि के गर्नुहुन्छ मकवानपुरको जनताले निश्चित जिताउँछन् नि
जित्नु भयो भने किनभने हामी अब त्यसमा नजाउँ, चुनाव जित्नु होला, मुख्यमन्त्री बन्नु होला, त्यसैलाई हाम्रो शुभेच्छा शुभकामना. तर चुनाव जित्नु भयो भने चाहिँ के गर्नुहुन्छ अब? मैले विकास निर्माणसँग जोडिएका समृद्धिसँग निर्वाचन जितेपछि सबभन्दा यो प्रदेश चाहिँ यो प्रदेशलाई यो काङ्ग्रेसको संसद दलको नेता बनेर मुख्यमन्त्री बनी म बन्दाखेरि मैले यो प्रदेशलाई सेवामुखी राजनीति, न्यायमुखी राजनीति, नाफामुखी होइन, एकदम नाफा गर्न त व्यापार गर्ने, आफ्नो जीवन चलाउन, परिवार चलाउन व्यापार गर्ने. राजनीति भनेको हरेक आज चाहिँ ठुल्ठुला मान्छे, उद्योगपति, व्यापारी किन आएछ? आज हेर्नु, बिल गेटले पनि तपाईँको सोसियल वेल फन्डमा पैसा राख्छ है. आज विनोद चौधरी नेपाली काङ्ग्रेसको राजनीति, आज मोटरसाइकलको पछाडि बसेको सिनहरू हेर्नु भएको छ. त्यस कारण ठुल्ठुला मान्छेहरू जीवनमा गरी खाएर आफूलाई उत्कृष्ट बनाएर प्रतिष्ठित भएको मान्छेहरूले अन्तिममा चाहिँ मानवताको लागि मान्छेकै सेवा गर्न आउने रहेछ होइन. भनेपछि जतिसुकै चाहिँ धनी, बलशाली, शक्तिशाली भए पनि, आर्थिक रूपमा भए पनि, तर मानवता बिनाको त्यो धन काम छैन. हेर्नुहोस्, मानवताको त्यस कारण जोड छ. मेरो मैले पनि आफ्नो जीवन चलाउन उद्योग धन्दा व्यवसाय गरे होला. मैले राजनीति गरेको भनेको सेवाको लागि, न्यायको लागि, गरिबको लागि र यो प्रगतिको लागि. म आफ्नो ठाउँमा आफू अब्बल हुन सकेका छु नि, यो प्रदेशलाई अब्बल बनाउनुपर्छ, यो प्रदेशलाई सक्षम बनाउनुपर्छ. यो प्रदेशको नागरिक चाहिँ यो देशको लिड नागरिक हो भनेर यो आज चाहिँ सबैभन्दा बढी यो प्रदेशमा नागरिक बस्छन्, 60 लाख चाहिँ यो प्रदेशमा बस्नुहुन्छ. यो प्रदेशको चाहिँ के छ भने चाहिँ देशको राजधानी रहेको प्रदेश. त्यस कारण यहाँका गरिब, यहाँका मजदुर, किसान, मैले चाहिँ त्यही भएर मैले चाहिँ राजनीति, हाम्रो पार्टीको चाहिँ आज लक्ष्य के छ भने गरिबमुखी, सेवामुखी, न्यायमुखी, गाउँमुखी. हिजो बिपीले भने जस्तो यो हाम्रो लक्ष्य हो, यो हाम्रो चाहिँ अन्तिम गन्तव्य पनि यही हो. त्यस कारण हामी यो किसिमको राजनीति गर्न चाहन्छौँ र गरिबलाई केन्द्रबिन्दु राखेर, सेवालाई केन्द्रबिन्दु राखेर, निमुखालाई चाहिँ न्याय र आय हुने गरी, अनि गरिबलाई हामी घर बनाउने कुरादेखि लिएर, गरिबलाई रोजगारी दिने कुरादेखि लिएर, यो प्रदेशको आध्यात्मिक र धार्मिक जति पनि सर्किट छन्, पशुपतिनाथदेखि लिएर मुक्त, यो हाम्रो चाहिँ के छ भने तपाईँको गोसाइकुण्डादेखि लिएर, अनि हाम्रो चाहिँ यो गणेश हिमाल चाहिँ धादिङको गणेश हिमालदेखि लिएर, तपाईँको चाहिँ लाङटाङदेखि लिएर, हामी चाहिँ के अरे चाहिँ यतापट्टि दोलखाको चाहिँ हाम्रो यो चाहिँ गौरी शङ्करदेखि लिएर, यहाँ भुटन देवीदेखि लिएर, अनि यो चाहिँ चितवनको सौराको चाहिँ यो चितवनको हरियाली चाहिँ एउटा फाँटदेखि लिएर, त्यसै गरी यो 13 जिल्लालाई कसरी राम्रो र समृद्ध बनाउने भन्ने हाम्रो अहिलेको चाहिँ सङ्कल्प छ, त्यो बाटोमा हामी लाग्छौँ. अन्त्यमा गठबन्धनका उम्मेदवारका बिचमा, गठबन्धनका मतदाताका बिचमा कतिको सद्भावपूर्ण वातावरण पाइराख्नु भएको छ चुनाव प्रचार प्रसारका क्रममा? अन्तर्घातका कुराहरू स्थानीय तहको चुनावमा धेरै देखिए. नेपाली कङ्ग्रेसमा उम्मेदवारका सन्दर्भमा अथवा माओवादीभित्र उम्मेदवारकै सन्दर्भमा, समाजवादीमा उम्मेदवारकै सन्दर्भमा पनि एक खालको असन्तुष्टि छ. त्यो चाहिँ आएर भोलि त्यो ब्यालेटभित्र पोखियो भने तपाईँको के देख्नुहुन्छ, यसमा कन्फिडेन्ट के छ? हिजोको दिनमा स्थानीय तहमा चाहिँ के थियो भने आवश्यकता र औचित्यताको आधारमा गठबन्धन भएको थियो. हेर्नुहोस्, अनि वडा वडामा मिलाउन गाह्रो हो, पालिका पालिकामा मिलाउन गाह्रो हो होइन. त्यस कारणले कति ठाउँमा मिल्यो, नमिल्या ठाउँमा मित्रवत प्रतिस्पर्धा भनियो, वडामा भनियो, गाउँपालिकामा भनियो, नगरपालिकामा भनियो. त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको त्यो मित्रवत प्रतिस्पर्धा र चाहिँ त्यो गर्दाखेरि पनि अहिले काङ्ग्रेस यो बागमती प्रदेशमा एक्लै चाहिँ 48.7 छ. हेर्नुहोस्, अनि गठबन्धनसहित गर्दा 78% छ. हिजो त्यो मित्रवत र तपाईँको त्यस्तो गर्दा गर्दै पनि अलिकति तपाईँले भने चाहिँ हामी 78% छौँ. र हिजोको दिनमा त्यसले गर्दाखेरि हिजो चाहिँ काङ्ग्रेसले काहीँ जित्यो, वडा अध्यक्ष काहीँ माओवादीले जित्यो, काहीँ समाजवादीले जित्यो, पालिकामा त्यो. तर यो बागमती प्रदेशमा चाहिँ अधिकतम गठबन्धनको चाहिँ आज रिजल्ट आयो. र हामीले अहिले के भनेको छौँ, हिजो आवश्यकता र औचित्यता थियो भने अहिले चाहिँ अनिवार्य छ गर्नु, केन्द्रले निर्णय गरेका छ. यहाँ आवश्यक र औचित्यताको कुरै छैन, अब आवश्यक छ, अनिवार्य छ, त्यही अनुसार गठबन्धन भएको छ. र अब चाहिँ हामीले हिजो भएका कमी कमजोरी त्रुटिलाई अब गठबन्धनको सरकार बनाउनुहुन्छ. अब स्थानीय तहमा नि धेरै गठबन्धनकै साथीहरू जितिया छ. अब प्रदेश र देशमा गठबन्धनको सरकार बनाएर हामीले यो गणतन्त्रलाई स्थायित्व गर्नु छ, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु छ, त्यसपछि संविधानको रक्षा गर्नु छ. यी कुराहरू गरेर अहिले हाम्रा साथीहरूको स्थानीय तहमा अलिअलि नमिलेको मनलाई मिलाएर यो गठबन्धनलाई बलियो, कसिलो, आत्मीय मत र मनलाई मिलाएर लानुपर्ने छ. त्यो कुरामा हामी म यो प्रदेशको बागमती प्रदेशको एउटा चाहिँ के छ भने एउटा नेता, यो चाहिँ बागमती प्रदेशको
पार्टी सभापति यो प्रदेशको हुनाले मैले त्यो स्तरको सबै जिल्ला सभापतिहरूलाई त्यसपछि अरू हाम्रो चाहिँ गठबन्धनका दलहरूसँग एउटा सहकार्य र हार्दिकतापूर्वक हामी अगाडि बढेको अवस्था छ। हुन्छ, शुभेच्छा शुभकामना। ल धन्यवाद किशनजी, तपाईँलाई पनि यो बागमती टेलिभिजनले चाहिँ अहिले यो निर्वाचन विशेषमा हामीलाई पनि चाहिँ बोलाएर आफ्नो चाहिँ अभिव्यक्ति अहिलेको परिस्थितिको बारेमा गठबन्धनको बारेमा राखिदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद। जय नेपाल। इन्द्रबहादुर बानिया मकवानपुर निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश सभा खको प्रत्याशी वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट, अहिले यति बेला नेपाली कङ्ग्रेस बागमती प्रदेशको सभापति नेपाली कङ्ग्रेसका तर्फबाट तत्कालीन बागमती प्रदेश सभाको संसदीय दलको नेता, र यति बेला हामी मकवानपुरमा बसेर यो कार्यक्रम छायाङ्कन गर्दै गर्दा समग्रमा बागमती प्रदेशका विभिन्न स्थानमा जाँदै गर्दा भोलिको दिनमा बागमती प्रदेशको सम्भावित मुख्यमन्त्रीको प्रत्याशी भनेर प्रचार गरिएको व्यक्तिसँग उहाँका भिजनहरू, विगत 5 वर्षमा उहाँले गरेका कामहरू, समग्रमा वाम लोकतान्त्रिक गठबन्धनको औचित्य आवश्यकता र भोलिका दिनमा यसले दिने समग्र मुलुकलाई अनि बागमती प्रदेशलाई दिने नतिजाहरू के कस्ता हुन सक्छन्, यिनै सन्दर्भमा जोडिएर संवाद गऱ्यौँ। फेरि पनि समय अनि संवादको लागि इन्द्रबहादुर बानियालाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।